धरतीलाई बोझ म गर्भलाई बोझ, महिला हुनुको पीडा के हो त्यो मलाई सोध। सुन्दा नै नराम्रो लाग्ने सबैलाई के गर्न सक्छ भन्ने भाव, त्यसैले त होला सायद गर्भमा आउन नपाई गरिदिन्छन् साफ। धरतीमा जन्मेपछि हरेक कठिनाई सहनु पर्ने, बलात्कार हिंसालाई सहेर चुपचाप रहनु पर्ने। जुन स्त्रीले जन्म दिन्छे उसकै इज्जत छैन यहाँ, जुन घरमा छोरी जन्मिन्छिन् किन खुसी छैन त्यहाँ। गर्भमा छोरी छ भन्ने थाहा पाई भ्रूण हत्या गरिदिन्छन्, जन्मेपछि नि कहाँ सुरक्षित छन् र मेलापातमै टारिदिन्छन्। महिनावारी हुनु पाप होइन त्यही पनि गोठमा राखिदिन्छन्, गाह्रो साह्रो केही वास्ता छैनन् मरे यसै फालिदिन्छन्। स्त्री नै नभए यो सृष्टि कसरी चल्छ, रोप्दै नरोपेको बिरुवा फल कसरी फल्छ। स्त्री पनि महान नै छन् गरी हेर सम्मान, आमा पनि एक स्त्री नै हुन् नगर कहिल्यै अपमान। मर्दको सामु स्त्री किन सधैँ सधैँ झुक्नु पर्छ, निर्दोष आफू हुँदा पनि किन आफै लुक्नु पर्छ। हत्या हिंसा शोषण जति गरोस् सहेर त्यसलाई बस्नुपर्छ, भित्र जति पीडा नै किन नहोस् बाहिर भने हाँस्नुपर्छ। धरतीलाई बोझ म गर्भलाई बोझ, महिला हुनुको पीडा के हो त्यो मलाई सोध। महिला होस् या पुरुष, ब्राह्मण होस् या शूद्र, शिक्षाले न कुनै लिङ्ग हेर्छ न कुनै जात र न कुनै धर्म सम्प्रदाय नै। शिक्षा सबैको नैसर्गिक अधिकार हो, सबैको लागि हो। तर हाम्रो समाजमा अझै पनि कतिपय ठाउँमा छोरीलाई पढाउनै हुन्न भन्ने कुचलन छ, त कतै छोरीलाई 10 कक्षा पढाएपछि बिहे गर्नुपर्छ भन्ने कुमान्यता छ। कतै यस्ता कुमान्यता र कुचलनले त कतै गरिबीले पनि सबै मानिसले शिक्षा पाउन सकिरहेका छैनन्। यति मात्र कहाँ हो र, कतै कतै पैसाको लोभले पनि मानिस असाक्षर छन्। काठमाडौँमा गाडीमा कतै रत्न पार्क भन्दै त कतै कोटेश्वर भन्दै माइक्रोबस अनि सार्वजनिक गाडीहरूमा अझै पनि केही बालबालिका सहचालकको काम गर्दैछन्, जसमध्ये 30% पढाउँछु भनेर केही गर्न खोजिहाले तापनि पढाइभन्दा सहचालक बन्नु नै राम्रो भएको तर्क दिने गर्दछन्। यी सबै त भए देखिएका कुरा, केही कुरा यस्ता पनि छन् जुन देखिएका छैनन्। यो बारे बेग्लै एउटा श्रृङ्खला गरौँला र आज यो कुरा गर्नुको कारण हो साक्षरता। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस अर्थात् अङ्ग्रेजीमा इन्टरनेसनल लिटरेसी डे, जुन सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। हाम्रो सरकार 2/3 छ। हाम्रो समुदाय स्थानीय प्रतिनिधिले चलाउने गर्दछन्। केन्द्रीय सरकारको हामी आशा गर्दैनौँ, तर स्थानीय सरकारको आँखा सो स्थानीय क्षेत्रका असाक्षर बालक युवक वा वयस्क अनि साथसाथै वृद्धसम्म पनि पुगोस् र नेपालको साक्षरता 67.9% अर्थात् 67.9% बाट 100% बन्न पुगोस्। अन्तर्राष्ट्रिय साक्षरता दिवसको हामी सबैमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को 33औं श्रृङ्खला र साथमा छु म सुशील आचार्य। गत हप्ता जस्तै यस हप्ता पनि नारीहरूको पीडा व्यथा अनि वेदनाका रचनाको लागि नारी विशेष श्रृङ्खला नै सञ्चालन हुँदैछ।
आजको श्रृङ्खलाको सुरुमा मैले वाचन गरेको स्त्री शीर्षकमा रहेको कविता धादिङकी सुस्मिता श्रेष्ठले काठमाडौँबाट पठाउनु भएको थियो। भूमिका बिस्तारै बाँध्दै गरौँला। अब म सुरु गर्न चाहन्छु साहित्यको क्ररार रचनाको प्ररार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2 र तपाईहरू कृपया सेयर गर्दै जानुहोला र नारी विशेष र साथसाथै अन्य रचनाहरू यदि तपाईँ साहित्यको कहरको यस श्रृङ्खलामा पठाउन चाहनुहुन्छ भने कमेन्ट बक्स मार्फत सो रचनालाई प्रेषित गर्न नभुल्नुहोला। हालको लागि म वाचन गर्न चाहन्छु मलाई लज्जित नबनाऊ शीर्षकमा रहेको कविता सरोज श्रेष्ठले पठाउनु भएको। उहाँले यो रचना धादिङबाट पठाउनु भएको छ। कृपया स्वीकार्नुहोला, मलाई लज्जित नबनाऊ। दुःख लाग्छ आफूलाई पुरुष हुँ भन्नु पर्दा, दुःख लाग्छ आफूलाई पुरुष हुँ भन्नु पर्दा, शिर ठाडो पार्न सक्दिन नारी बलात्कार भयो भन्दा, शरम लाग्छ साथी अघि शिर ठाडो पार्न पनि, धिक्कारछिन् जस्तो लाग्छ त पुरुष बलात्कारी भनी, उता बलात्कार गर्ने हिँड्दैछ शिर ठाडो पारी, न कानुन लाग्छ न कसैले भन्न सक्छ बलात्कारी, छाडिदेऊ न हे पुरुष गर्न नारीमाथि अत्याचार, सुन्न नपरोस् कहिल्यै बलात्कार र हिंसाको समाचार, पुरुष हुँ पुरुष हुनुमा सधैँ गर्व गर्न सकूँ मैले, बलात्कारीलाई सजाय भयो भन्ने सुन्न पाउने कहिले, सबै पुरुष समाजमा हुन्नन् कहिले पनि उस्तै, सबै पुरुष समाजमा हुन्नन् कहिले पनि उस्तै, एउटै नदीमा फरक फरक माछा भए जस्तै, सम्मान गर नारीलाई समान छिन् आमा सरह, सम्मान गर नारीलाई समान छिन् आमा सरह, अन्त्य गर नारी हिंसा बलात्कार र हत्याको कलह, नारी कुनै पसलमा राखे कि खेलौना होइन खेल्नलाई, सक्नुपर्छ पुरुष भएर नारीमाथि आपत छेक्नलाई, सक्नुपर्छ पुरुष भएर नारीमाथि आपत छेक्नलाई। धन्यवाद। हामी छौँ साहित्यको कहरको नियमित श्रृङ्खलामा र आजको श्रृङ्खला हो नारी विशेष श्रृङ्खला। हामी छौँ 33औं श्रृङ्खलामा। हाल म कमेन्टतर्फ लाग्दैछु। कृपया तपाईहरू सेयर गर्दै जानुहोला। सेयर गर्नेको माथि सेयरर भनेर आउँछ। म सेयर गर्नेहरूको समेत नाम भन्दै जानेछु। सुभाष देवकोटाले नमस्ते भन्नुभएको छ। सुभाष देवकोटा सृजनशील समाज नेपालको सक्रिय सदस्य एवं कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई नमस्कार। प्राचीन पोखरेलले नमस्कार भन्नुभएको छ। प्राचीन पोखरेल पनि सृजनशील समाज नेपालका सदस्य हुनुहुन्छ। नमस्कार र स्वागत छ साहित्यको कहरको नियमित लाइभ श्रृङ्खलामा। सिमरन खनालले दामी दामी किप इट अप एयर भन्नुभएको छ। धन्यवाद सिमरन खनाललाई र स्वागत छ साहित्यको कहरको 33औं श्रृङ्खलामा। यहाँहरूको साथ र सहयोगले नै हामी 33औं श्रृङ्खलासम्म गर्न सकिरहेका छौँ। हामी 33औं श्रृङ्खलासम्म आइपुग्नुमा तपाईहरूको धेरै ठुलो हात छ। त्यसै कारणले गर्दा विशेष धन्यवाद फेरि पनि म सम्पूर्ण श्रोताहरूलाई दिन चाहन्छु। भवानी खतिवडाले हेर्दै हुनुहुन्छ र नमस्कार भन्दै हुनुहुन्छ। भवानी खतिवडा सृजनशील समाज नेपालकी सक्रिय सदस्य हुनुहुन्छ। उहाँलाई पनि नमस्कार र स्वागत गर्न चाहन्छु साहित्यको कहरको 33औं श्रृङ्खलामा। सुनिल रेग्मीले हेर्दै हुनुहुँदो रहेछ र दामी भाइ भन्नुभएको छ। धन्यवाद दाई र उहाँलाई पनि स्वागत गर्दछु सृजनशील समाज नेपालको प्रस्तुति साहित्यको कहर 33औं श्रृङ्खलामा। सरोज श्रेष्ठले हेर्दै हुनुहुन्छ र नमस्कार भन्नुभएको छ। नमस्कार सरोज श्रेष्ठ। उहाँ पनि सृजनशील समाज नेपालको सक्रिय सदस्य हुनुहुन्छ र उहाँ कार्यकारी समितिको सदस्य समेत हुनुहुन्छ।
दीपिका श्रेष्ठले हेर्दै हुनुहुन्छ र नमस्कार भन्नुभएको छ। नमस्कार दीपिकाजी, उहाँ पनि धादिङबाट हुनुहुन्छ र उहाँले धेरै रचनाहरू पठाउने गर्नुहुन्छ साहित्यको करको लागि, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। एचएस फुच्चे कुशलले नमस्कार भन्नुभएको छ। नमस्कार कुशलजी, उहाँ पनि धादिङबाट हुनुहुन्छ र उहाँ पनि सृजनशील समाज नेपालको सक्रिय सदस्य हुनुहुन्छ। त्यस्तै सुनिल रेग्मीले नाइस ब्रो भन्नुभएको छ, धन्यवाद। सबिना भट्टले वाउ भन्नुभएको छ, धन्यवाद। सबिना भट्ट पनि सृजनशील समाज नेपालकी सक्रिय सदस्य हुनुहुन्छ। सविता सिलवालले पनि दर्शन भन्नुभएको छ, उहाँलाई पनि नमस्कार र स्वागत गर्न चाहन्छु। सविता सिलवाल पनि सृजनशील समाज नेपालकी नव सदस्य हुनुहुन्छ। गणेश पोखरेल इज लिसनिङ, आदरणीय अङ्कललाई पनि यस श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। तुलसा बरालले किपिटअप भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद र स्वागत गर्दछु साहित्यको कहरको 33औं श्रृङ्खलामा। र मिलन राणाले हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि नमस्कार र स्वागत गर्न चाहँदै अब म जान चाहन्छु आगामी रचनामा। अर्को रचना हामीलाई पठाउनु भएको छ मकवानपुर चितलाङबाट सुबी खत्रीले, प्रयास शीर्षकमा रहेको गजल। कृपया स्वीकार्नुहोला प्रयास गजल। खुसी देख्न पाऊँ आमा तिम्रै साथमा, खुसी देख्न पाऊँ आमा तिम्रै साथमा, मिठो तितो खाऊँ आमा तिम्रै साथमा, खुसी देख्न पाऊँ आमा तिम्रै साथमा, मिठो तितो खाऊँ आमा तिम्रै साथमा, महलमा राख्न नसके पनि मैले, महलमा राख्न नसके पनि मैले, खरको छाना छाऊँ आमा तिम्रो साथमा, अरूले जे भन्छन् भन्दै गर्छन् आफ्नै बाटो आऊ, अरूले जे भन्छन् भन्दै गर्छन् आफ्नै बाटो आऊ, ढाकाको चोलो लाऊँ आमा तिम्रै साथमा, खुसी देख्न पाऊँ आमा तिम्रै साथमा, संसार देखायो रहर छ आमा संसार घुम्ने, संसार देखायो रहर छ आमा संसार घुम्ने, देश विदेश घुम्न जाऊँ आमा तिम्रै साथमा, जानै पर्छ भन्छन् माइती घर छाडेर छोरी चेली, जानै पर्छ भन्छन् माइती घर छाडेर छोरी चेली, नौमती बाजा बजाऊँ आमा तिम्रै साथमा, खुसी देख्न पाऊँ आमा तिम्रै साथमा, मिठो तितो खाऊँ आमा तिम्रै साथमा। मकवानपुर चितलाङबाट सुबी खत्रीले पठाउनु भएको यो पहिलो रचना थियो र उहाँले नारीहरूमा पनि आफू छोरीले आमालाई समर्पित गर्दै एउटा रचना पठाउनु भएको रहेछ। यो रचनाको लागि उहाँलाई धन्यवाद गर्दै म अर्को रचनातर्फ जान चाहन्छु। अर्को रचना पठाउनु भएको छ सिन्धुलीबाट आयुषा भुजेलले, उहाँले आफ्नो नाम साहित्यिक यात्री भनेर राख्नु भएको छ। यही देशमा हो जहाँ हजारौं नारी जन्मिन्छन्, यही देशमा हो जहाँ हजारौं नारी जन्मिन्छन्, जन्मजात नारी पीडा भारी जन्मिन्छन्, सुनिन्छ दिनकै घटना किन बलात्कारीकै, सुनिन्छ दिनकै घटना किन बलात्कारीकै, कलिला मांस पेशी लुस्ने मांसाहारी जन्मिन्छन्, खै कस्तो जमाना या त मान्छे नै यस्तै हुन्, खै कस्तो जमाना या त मान्छे नै यस्तै हुन्, एउटै कोखमा जन्मिने सन्तान लाचारी जन्मिन्छन्, एउटै कोखमा जन्मिने सन्तान लाचारी जन्मिन्छन्, यही देशमा हो जहाँ हजारौं नारी जन्मिन्छन्, जन्मजात नारी पीडा भारी जन्मन्छन्। धन्यवाद। सिन्धुलीबाट आयुषा भुजेलले पठाउनु भएको यो रचना भन्दा पछाडि म अर्को रचना वाचन गर्न जाँदैछु। भक्तराज तिमल सेनाले चुहा 8 कैलाली लम्कीबाट पठाउनु भएको रचनाको उहाँले आफ्नो नाम राख्नु भएको छ लोचन फुलको थुङ्गा। स्वीकार्नुहोस् यो रचना। कमजोर ठान्दै नठान महोदय, कमजोर ठान्दै नठान महोदय, नारी धरती आमा हुन्,
कमजोर ठान्दै नठान महोदय, नारी धरती आमा हुन्, हरेक घर स्वर्गतुल्य बनाउने आदेश अर्ती आमा हुन्। किन पैतालाले धुलो र घर, किन पैतालाको धुलो र घर गृहिणी सम्झिन्छौ महोदय, सारा विश्व नै फुलाउने सप्तरङ्गी परिवर्ती आमा हुन्, सारा विश्व नै फुलाउने सप्तरङ्गी परिवर्ती आमा हुन्। धन्यवाद। अर्को रचना पठाउनु भएको छ दाङसिङ नुवाकोट, हाल पोखरा 11 बाट गोपाल खनालले। उहाँले मुक्तक पठाउनु भएको छ नारीलाई समर्पित गर्दै। कृपया स्वीकार्नुहोला। सधैँभरि चपेटामा आखिर नारी किन, सधैँभरि चपेटामा आखिर नारी किन, उनकै जिन्दगी बोझिलो हुन्छ भारी किन, नारीलाई कमजोर ठानी, नारीलाई कमजोर ठानी अझै समाजले, नारीलाई कमजोर ठानी अझै समाजले, पुरुषलाई मात्रै ठुला जिम्मेवारी किन, पुरुषलाई मात्रै ठुला जिम्मेवारी किन। धन्यवाद। दाङसिङ नुवाकोटका गोपाल खनालले पोखरा 11 बाट पठाउनु भएको यो रचना मैले भर्खर वाचन गरेँ। अबको पालो एकल यात्री अर्थात् दाबा तामाङले सोलुखुम्बुबाट पठाउनु भएको अर्को रचनाको। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आचरण पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आचरण सदा नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति र साथसाथै समाज सेवाको क्षेत्रमा समेत सदैव प्रयासरत एवं तल्लीन छ। तपाईहरू यस श्रृङ्खलालाई सेयर गर्दै जानुहोला। हाल म लाग्न चाहे एकल यात्री अर्थात् दाबा तामाङले सोलुखुम्बुबाट पठाउनु भएको मुक्तकतर्फ कृपया स्वीकार्नुहोला। सानै उमेरमा विवाह हुँदैछ किन, सानै उमेरमा विवाह हुँदैछ किन, खेल्ने बेला त्यो चुलो छुँदैछ किन, दुःख पीडा भयो भन्दै छोरी आज बाबा आमाको छेउमा रुँदैछ किन, दुःखको पीडा भयो भन्दै छोरी आज बाबा आमाको छेउमा रुँदैछ किन। धन्यवाद। दाबा तामाङ अर्थात् एकल यात्रीले सोलुखुम्बुबाट पठाउनु भएको अर्को रचना मैले वाचन गरेँ। हाल म जान चाहे कमेन्टतर्फ। कमेन्टमा ताली पड्काउँदै हुनुहुन्छ विष्णु प्रसाद लामिछानेले। उहाँलाई स्वागत गर्दछु र धन्यवाद भन्न चाहन्छु। तिमिल सिन्हा महिमाले सुन्दै हुनुहुन्छ र दर्शन भन्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु र साथसाथै साहित्यको कहरको 33औं श्रृङ्खलामा स्वागत गर्दछु। तिमिल सिन्हा महिमा सृजनशील समाज नेपालकी सक्रिय सदस्य हुन्। सुनिल रेग्मी दाईले मायाको चिनो पठाउनु भएको छ, दाईलाई समेत धन्यवाद दिँदै अब म अगाडि बढ्न चाहे। यदि तपाईहरूले पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, पेज, फेसबुक ग्रुप वा मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यस श्रृङ्खला र साथै साहित्यको कहरको हरेक श्रृङ्खलाहरू तथा सृजनशील समाज नेपालका गतिविधिहरू युट्युब मार्फत हेर्नको लागि डिस्क्रिप्सनमा दिएको युट्युब लिङ्कमा गई युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। त्यस्तै युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन तथा सब्स्क्राइब नगर्नुभएको भए सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आचरण पनि। शुभरात्रि। आगामी श्रृङ्खला 2077 साल भाद्र 30 गते बेलुका 8:30 बजे र आजबाट साहित्यको कहरको हरेक श्रृङ्खला 8:40 को सट्टा 8:30 बजे सञ्चालन हुने जानकारी समेत यसै श्रृङ्खला मार्फत दिन चाहन्छु। धन्यवाद। शुभरात्रि।